यो हो चुम्देन चोक। जङ्गलको खोजमा सुन्दर बस्ती बसालेर राम्रो व्यवसाय चलाउँछु भन्दा कसैले पत्याएन। तर आज सुन्दर बस्ती बस्न सफल भयो र व्यवसाय पनि एकदमै राम्रो चलिरहेको छ। समीर लिम्बू, जसले यो सुन्दर बस्ती बसाल्नु भयो र उहाँले यहाँनिर एकदमै राम्रो व्यवसाय, चिया खेती, मौरी पालनदेखि विभिन्न अर्ग्यानिक व्यवसायहरू गर्दै आउनुभएको छ। दर्शकबिन, आजको भिडियोमा हामी उहाँ समीर लिम्बूसँग नै कुराकानी गर्नेछौँ। यहाँ चाहिँ हाम्रो समीर दाइले मह काटिसक्नु भएको छ। यो कति महिनामा हामीले काट्न मिल्छ यो महलाई? हाम्रो यो पहाडमा हाम्रो यो उचाइमा चाहिँ 2 पटक, वर्षमा 2 पटक, होइन? उहाँले हामीलाई उहाँको मौरी पालनको मह पनि खुवाउनु भएको छ काटेर। नमस्कार दर्शकबिन, आज म पाँचथर जिल्ला ङवरक गाउँपालिका वार्ड नम्बर 3 स्थित यो चुम्देन चोकमा आएको छु र यहाँ चाहिँ हाम्रो युवा उद्यमी समीर लिम्बूले एकदमै उदाहरणीय काम गर्नुभएको छ। र यो जङ्गल एरियामा भनौँ न, पहिला चाहिँ यो जङ्गल थियो, यहाँ केही थिएन, तर उहाँले एउटा बस्ती बसाल्नु भएको छ यो जङ्गलमा र उहाँले बस्ती बसालेर एकदमै राम्रो यहाँनिर चिया खेती गर्नुभएको छ। साथसाथै मौरी पालन, साथसाथै माछा पालन पनि गर्नुभएको छ र उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँले यो भनिन्छ नि, हामीले एउटा जीवनमा एउटा सपना देखिन्छ, तर त्यो सपना सायदै कसैले पुरा गर्न सक्ला, होइन? तर उहाँले चाहिँ आफ्नो सपनालाई पुरा गर्नुभएको छ कि मैले यसरी बस्ती बसाल्छु, होइन, यसरी चाहिँ यो ठाउँमा गर्छु भनेर जुन सोच्नु भएको थियो उहाँले पुरा गर्नुभएको छ र एकदमै राम्रो जीवनयापन गर्नुभएको छ। यो एउटा उदाहरणीय काम आज म तपाईँहरूलाई देखाउँदैछु। स्वागत छ दाइ तपाईँलाई। हुन्छ, धन्यवाद। एउटा यहाँ एकदम राम्रो उदाहरणीय काम गर्नुभएको छ, होइन? यो देखेर मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। तपाईँको यो काम, जोस, जाँगर देखेर, होइन? अहिलेको नेपालमा, अहिलेको युवाहरूमा यो खालको जोस एकदमै कम छ। र तपाईँले यसरी यहाँनिर एउटा यो जङ्गलमा बस्ती बसालेर यसरी एउटा राम्रो व्यवसाय पनि चलाइराख्नु भएको छ, होइन? यो चाहिँ तपाईँले कसरी सोच्नुभयो, कसरी सुरु गर्नुभयो, यसको बारे भनिदिनुहोस् न। हाम्रो ङवरक गाउँपालिका वार्ड नम्बर 3, यसलाई चाहिँ वारेपुङ भन्छ। अनि यसलाई चाहिँ अपवंशबाट चाहिँ वारेपुङ भन्छ। वारेपुङ भनेको चाहिँ सिलटिम्बुरको रुख है। यहाँ चाहिँ पहिला चाहिँ धेरै सिलटिम्बुरको घारी थियो र त्यसैको नामबाट लिम्बू भाषामा वारेपुङ भनेको चाहिँ अघि पनि भने सिलटिम्बुरको बोट। यो क्षेत्रमा चाहिँ प्राय यो अहिले बस्ती बसाएको सवालमा अघि नै हजुरले भन्नुभयो। अनि यहाँ चाहिँ पुरा जङ्गल थियो, कसैले पत्याएका थिएनन्। अनि मेरो चाहिँ घर यहाँदेखि निकै माथि पर्छ, मूल घर। अनि त्यहाँबाट चाहिँ म यहाँनिर विशेष गरेर म एक इसाई हुँ र म चाहिँ सेवा, यस क्षेत्रमा सेवा, होइन, सङ्गति, परमेश्वरसँगको आराधना गर्नलाई यहाँ सानो झुपडी बनाउने चाहिँ योजना गऱ्यौँ सुखदल बेगाज्यूसँग। अनि त्यस पछाडि यहाँ हामीले पास्टर हाम्रो इसाई विधि अनुसार पास्टर बुवा ल्याएर यहाँ माटोलाई प्रार्थना गरेर हामीले यहाँ सुरु गऱ्यौँ। र त्यस पछाडि चाहिँ अरू घरहरू पनि, होइन, छिमेकी हाम्रो दाजुभाइहरू पनि यसरी थपिँदै आउनुभयो र एउटा सुन्दर बस्ती बस्न सफल भएको छ। निश्चित रूपमै अब यहाँ अब अलिक एकान्त ठाउँ थियो यो, अनि सायदै यहाँ चाहिँ अब बस्तीहरू चाहिँ अलिक नबस्ला नै भन्ने नै थियो, होइन? तर अब जब गर्न थालिसकेपछि चाहिँ, होइन, अरू साथीहरू पनि उत्साहित रूपमा आउन सकेपछि बस्यो, होइन? अनि यो चाहिँ एउटा सुन्दर रूपमै उहाँहरूले पनि, होइन, अहिले चाहिँ कमेन्ट गर्नुभएको छ। र सुरुमा चाहिँ अब यो पत्याउने स्थितिमा चाहिँ थिएन नै यहाँनिर चाहिँ। जब घर निर्माण गरिसकेपछि, बस्ती बसिसकेपछि त्यहाँनिर मानिसलाई चाहिने आवश्यक, होइन, रोजीरोटीको निम्ति त त्यो अपरिहार्य रूपमै आवश्यक पर्छ। यो चुम्देन चोकको जब निर्माण हुने क्रम सँगसँगै नै यहाँनिर चाहिँ यसरी, होइन, अन्य व्यावसायिक योजनाहरू पनि सुरु भएको समयमै। यो चुम्देन चोक भनेको चाहिँ खासमा के हो? यसको नामाकरण कुन हिसाबले राख्नुभयो? यो चाहिँ भेला हुने ठाउँ है। लिम्बू भाषामा चुम्देन चुम भनेको भेला हुने, देन भनेको ठाउँ, होइन? अनि भेला हुने ठाउँ। अनि यो चाहिँ खास गरी प्रार्थना साथ मैले अगुवाई गर्दाखेरि चाहिँ, होइन, भेला हुने ठाउँ चुम्देन, होइन, लिम्बू भाषाबाट। अब लिम्बू भाषाहरू अहिले प्राय धेरै, होइन,
भाषाहरू अलि चाहिँ कम बोल्न थालेको छ अनि ठाउँलाई पनि अब लिम्बू भाषाबाटै राख्नुपर्छ भनेर चाहिँ होइन यहाँनिर चाहिँ यसरी राख्न गइयो र वास्तवमा यहाँ चाहिँ सङ्गति गर्ने अर्थात् भेलाउने ठाउँ अनि त्यस पछाडि गाउँको दाजुभाइहरूसँग होइन चाहिँ विभिन्न कछाडहरू हुन्छ नि चाहिँ मिटिङहरू गर्ने ठाउँ पनि अहिले भएको छ यो चाहिँ। हजुर, यो चाहिँ एउटा सानो एउटा बस्ती मात्र नभएर तपाईँले यहाँनिर चाहिँ सेवा सङ्गति पनि गर्दै हुनुहुन्छ र भोलिको दिनमा गएर यहाँबाट तपाईँले एउटा परमेश्वरको सुसमाचार र यो ठाउँलाई एकदम शान्ति क्षेत्र ठाउँ बनाउने सोचमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। हो, एकदमै एकदमै उहाँले सबै मानिसलाई प्रेम गर्नुभएको छ है। त्यो प्रेम चाहिँ एकदमै शान्तिका परमेश्वरले है सबैलाई शान्ति दिन चाहनुहुन्छ अनि हाम्रो दैनिक प्रार्थना छ अनि त्यही अनुसार चाहिँ अहिले यहाँनिर चाहिँ धेरै आत्माहरू पनि बाँचिरहेको छ, धेरैले प्रभुलाई होइन विश्वास पनि गर्नुभएको छ। यो ठाउँमा सुरुमा त कोही थिएन होइन अनि अहिले चाहिँ होइन सङ्गतिमा आउनुहुन्छ दाजुभाइहरू होइन चाहिँ धेरैजनाले प्रभुलाई विश्वास गरेर नयाँ जीवन पाएर उनीहरू आउनु हुँदैछ। भविष्यमा यहाँ जस अब यहाँ तलतिर एउटा चाहिँ होइन खेलकुद ग्राउन्डको लागि हामीले होइन यहाँको हाम्रो बुद्धिजीवी दाजुभाइहरू होइन अग्रज व्यक्तित्वहरूसँग सल्लाह गरिरहेका छौँ। यहाँ नजिकै एउटा खेल मैदान हुने ठाउँ छ, त्यसले खेल मैदानको रूपमा हामीले विकास गऱ्यौँ भने अझै यहाँ चाहिँ होइन बस्तीहरू जोडिन्छन् र यो चाहिँ एकीकृत बस्तीको रूपमा चाहिँ यसले लैजाने जस्तो अब छरिएर रहनुभन्दा पनि होइन सबै सुविधाहरूले त्यहाँ राखेर अनि सबैलाई चाहिँ सहज पर्ने जस्तो बालबालिकाहरूलाई पनि होइन राम्रो प्रकारले होइन ट्युसन अन्य कुराहरूमा चाहिँ सहायता हुने गरी नै यहाँ चाहिँ एकीकृत गरेर बस्ने भन्ने चाहिँ हाम्रो मेरो होइन हाम्रो यहाँनिर चाहिँ भिजन छ। र तपाईँलाई यसबाट राज्यबाट केही सरसहयोग अथवा केही हौसला प्रदानहरू के गर्नुभएको छ यसमा? अब यो चियामा चाहिँ पहिला होइन तालिमहरू कुनै कुनै ठाउँहरूमा तालिमहरू मैले लिएको छु राज्यबाट होइन उहाँहरूले सहयोग गरेर राज्य कोषबाट प्राविधिकहरू जुटाएर चाहिँ तालिमहरू मैले प्राप्त गरेको छु। यो मौरीमा पनि त्यही नै हो, विगतमा केही वर्ष अगाडि पालिकाबाट यो आधुनिक घार होइन अनि प्रत्येक किसानलाई 2-2वटाको दरले होइन घार दिएको थियो। तर अब 2-2वटा घारले त व्यवसाय त हुँदैन, त्यसले गर्दाखेरि अब एउटा बाटोमा होइन केही न केही प्रोत्साहित गरेर चाहिँ ठेल्ने काम चाहिँ लगभग गर्न खोजिरहेको छ पालिका र वडाहरूले पनि हेरिरहेको छ। तर अब चाहिँ लगानी केही रूपमा चाहिँ उहाँहरूले सक्नुभएको छैन लगानी, केही रूपमा सहयोगहरू गर्नुभएको छ तर तपाईँले चाहे जस्तो सोचे जस्तो चाहिँ छैन होइन? किन हुनु र त्यही त एउटा घर एउटा मान्छेले एउटा तालिम चाहिँ ठुलो कुरा हो होइन। आवश्यक छ कि छैन राज्यले स्थानीय सरकारले यस्तो व्यवसाय गर्नेलाई ठाउँमै केही गर्छु भन्ने जोस भएको युवाहरूलाई अगाडि बढाउन प्रोत्साहन गर्न राज्यले स्थानीय सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्छ? धेरै गर्नुपर्छ। अब राज्यमा चाहिँ के छ भन्दाखेरि विशेष गरेर तालिमसम्म चाहिँ दिन्छ होइन। अब तालिम दिइसकेपछि गर्छन् होइन, तालिम लिन्छन् अनि तालिम लिइसकेपछि अब उनीहरूसँग प्रायः लगानी गर्ने हुँदैन होइन। लगानी त गर्नु पऱ्यो नि त, सिकेको कुरालाई चाहिँ उत्पादनमा लैजानको लागि त लगानी चाहियो। अन्त त्यो लगानी गर्नको लागि चाहिँ असक्षम भइसकेपछि धेरै त्यस्ता व्यक्तित्वहरू हुन्छ समाजमा जसले चाहिँ होइन फर्निचरको तालिम गर्नुहुन्छ, सिक्नुहुन्छ, सबै कुराहरू उहाँहरू आइसकेपछि उहाँले लगानी गर्न सक्नुहुन्न अनि त्यसो भएपछि चाहिँ उहाँहरू बाध्य भएर विदेशिनु परेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अब यो लगानीको सवाल पनि रहेको छ। अब लगानी चाहिँ त्यसमा अलिकति होइन राज्यले पनि होइन जस्तो अनुदानको कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ राम्रै हुन्छ। अब त्यही त अब अहिले त अब त्यही त नेपाल यहाँसम्म हुनुमा त मलाई यति दुःख लाग्छ होइन। संसारको स्वर्गको देश हो नेपाल होइन। संसारमा साँच्चै नै नेपाल जस्तो भौगोलिक होइन हेर्नु त यो अलिकति कुहिरोले छेकिराखेको छ होइन। एकदमै राम्रो हिमालहरू यहाँबाट दृश्यहरू देख्न सकिन्छ यो कुहिरो नभएको बेला होइन। म त नि यस्तो यहाँको कुनै सिजनमा हेर्छु होइन, अब यहाँ आज देखिँदैन त्यो हिमालहरू होइन, यति मोहित हुन्छु नि। नेपाल साँच्चै नै संसारमा नभएको देश हो, संसारमा यतिको सुन्दर देश होइन कहीँ छैन। तर पनि नेपालमा होइन यति धेरै यहाँ खाली छ क्या, युवाहरू एउटै पनि छैन। सबै एयरपोर्टमा होइन लाम लागेर बाहिर गइराख्नु भएको छ। अनि अब जति पनि नेताजीहरू हुन्छ होइन एउटा होइन खुट्टा तान्ने कार्यहरू भइरहेको छ, विभिन्न पार्टीहरू छन् होइन। अब सबैको स्थिर सरकार छैन होइन, 1-2 महिनामा के हुन्छ थाहा छैन होइन। त्यसले गर्दाखेरि स्थायी रूपमा चाहिँ काम गर्ने नेतृत्व लिडरसिपहरूको धेरै खाँचो छ। हुन्छ, तपाईँले जस्तै यो चिया खेती गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो फ्याक्ट्री छ होइन, यसबाट तपाईँले जस्तै वार्षिक आम्दानी कति गर्नुहुन्छ त यसमा? यो वर्ष चाहिँ हामीले स्थापना गरेको साल भएको कारणले गर्दाखेरि
हामीले अहिलेसम्म त्यसको पूर्ण तालिका होइन निकाल्न सकेनौँ, तर हामी पूर्ण सन्तुष्ट छौँ है। यो वर्ष चाहिँ अलिकति परीक्षण जस्तो पनि वर्ष भयो, तर जति उत्पादन गरेका छौँ त्यो समग्रमा एकदमै चाहिँ सन्तोषजनक छ। कति प्रकारको कस्तो प्रकारको चियाहरू उत्पादन गर्नुहुन्छ यहाँनिर तपाईँहरू? हाम्रो अहिले पहिलोचोटिको हाम्रो मेसिनहरू चाहिँ प्रायः हामीले गोल्डन टी होइन, अनि ब्ल्याक टी, अनि त्यस्तै अन्य होइन विभिन्न त्यसमा चाहिँ पर्छन् होइन, विभिन्न जातका चिया चाहिँ तयार हुन्छ, जस्तो गोल्डन, त्यस पछाडि अनि क्लासिक गोल्ड, विभिन्न टाइपको नाम गरेको चियाहरू चाहिँ जस्तै हामीले यो अहिले खाइराखेको चिया चाहिँ यो चाहिँ गोल्डन टी। यो चाहिँ गोल्डन टी भनेपछि दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ, आफ्नै उत्पादनमा बनेको अर्ग्यानिक होइन त, एकदमै अर्ग्यानिक गोल्डन टी हामी लिउँ है यसले। ल एकदमै मिठो गोल्डन टी छ। यदि तपाईँहरू पनि गोल्डन टी खान चाहनुहुन्छ भने चाहिँ हाम्रो फक्ताङलुङ के भन्नुभयो? हिमालय फक्ताङलुङ प्राली होइन त उहाँको फ्याक्ट्रीको नाम चाहिँ। फक्ताङलुङको अर्थ चाहिँ कुम्भकर्ण हो, यो पनि लिम्बू भाषामै चाहिँ तयार भएको छ। भनेपछि गोल्डन टीलाई चाहिँ केजीको कति रुपियाँ पर्छ त? हामीले यहाँ उता यस नेपाल यहाँ गाउँघरतिर चाहिँ प्रायः होइन अब 3000-3500सम्ममा गइरहेको छ केजीको। 3000-3500। मौरी पालन पनि गर्नुभएको छ तपाईँले। अब यहाँ हामीले चिया पनि देखिराखेको छौँ, यो चाहिँ अलिकति यो ठाउँको लागि सौन्दर्यता बढाउने काम पनि गरिरहेको छ यो चियाले, तर मेन तपाईँको चिया अब बगान त अरू ठाउँमै छ होइन। अब यो मौरी पालन चाहिँ तपाईँको वार्षिक कति जति उत्पादन गर्नुहुन्छ, कति छ त यसको? अहिले चाहिँ हाम्रो यहाँ होइन पोहोरको सालतिर त हामीले धेरै नै राखेका थियौँ होइन। अनि अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिजन अनुसार हुन्छ होइन। अनि एउटा घार बराबर लगभग 5-6 केजी 6 केजीसम्म चाहिँ न्यूनतम हुन्छ। 11 मौरीको महलाई कसरी बेच्नुहुन्छ? प्रति केजी चाहिँ 1500, न्यूनतम 1500मा भेट्न गाह्रो हुन्छ, तर 2000 चाहिँ भन्छ, प्रायः चाहिँ 2000 नै भन्छ, र ठाउँ ठाउँमा 1500सम्ममा पनि दिन्छ किसानहरूले। पहिल्यैदेखि मलाई चाहिँ मौरी इन्ट्रेस्ट थियो होइन, तपाईँको रुचि थियो? सानैदेखि पनि मौरी राख्ने होइन, काट्ने त अब गरिन्थ्यो, तर नि यो आधुनिक चाहिँ ढङ्गबाट चाहिँ विगत 2 वर्ष अगाडिदेखि हामीले यो चाहिँ आधुनिक भन्दा पनि एकदमै आधुनिक देखिएको छ यहाँनिर चिया बगानमा मौरी पालन। जस्तै तपाईँले यो व्यवसाय गरेर यो ठाउँमा यसरी तपाईँले घर बनाएर होइन सन्तुष्ट हुनुहुन्छ नि? एकदम सन्तुष्ट छु र आनन्दित पनि छु। विदेश जाने युवाहरूको लागि तपाईँको सन्देश के छ? होइन अब ठिकै छ, उहाँहरू तयारी हुनुहुन्छ। अब राम्रो अहिले त अब कन्ट्रीहरू छ होइन, देशहरू जस्तो अब कोरिया होइन, युरोप कन्ट्रीहरू भयो, राम्रै पैसा कमाउने ठाउँहरूमा। अब नेपालमा अहिले बाध्यता छ होइन, कल कारखाना उद्योगहरू छैन। अब उहाँहरू जाँदै हुनुहुन्छ भने एकदमै शुभ यात्रा होइन। तर नेपालमै आएर पछि होइन पैसा चाहिँ लिएर आएर होइन ठुलो बङ्गालाहरू बनाउनुभन्दा पनि गाउँमा धेरै युवाहरू बेरोजगार छ होइन। जस्तो अब 100जना कोरियामा लेख्नेले पास गर्ने चाहिँ 500जना त हुन्छ नि, अरू त छ नि होइन दाजुभाइहरू। अनि उहाँहरूलाई पनि एउटा एटेच हुने गरी, उहाँले पनि संरक्षण हुने गरी चाहिँ पैसा कमाइवरी आएर होइन लगानी गर्न सक्नुहुनेछ, जस्तो मौरीमा, चियामा होइन। तर खाडीमा चाहिँ भर्सक नजानुहोस् नै भन्छ होइन। खाडीमा जानुभन्दा चाहिँ होइन हामीले हाम्रो सिस्नुको कुरा अघि मैले बिर्सेछु, हामीले सिस्नु पनि उत्पादन गर्दछौँ अहिले पातले। हजुर, सिस्नु पनि उत्पादन गर्नु? एकदम। हामीले यहाँनिर चाहिँ हाम्रो एकजना रनकुमार योङिया दाजु हुनुहुन्छ, उहाँलाई सिस्नुको जिम्मा दिएका छौँ। उहाँले सबै कलेक्सन गर्ने होइन, अनि परिचालन गर्ने, यहाँदेखि चाहिँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ होइन परिचालन गर्ने, उहाँले चाहिँ हामीले अघि मात्रै पनि जिम्मा दिएका छौँ त्यो काम। उत्पादन गर्न सक्यो भने त हाम्रै ठाउँमा हरेक किसिमको कुराहरू छ नि त होइन। जस्तो अब हामीले उत्पादन गरेको चियाहरू युरोप जाने हो, हामीले उत्पादन गरेको सिस्नुहरू युरोप जाने हो, हामीले उत्पादन गरेको मौरीको महहरू युरोप जाने हो होइन। अब हामीले उहाँहरूलाई चाहिँ होइन त्यो विकसित देशतिर पनि त होइन डलरहरू चाहिँ लिन सक्यौँ नि हामी यहीँ बसेर पनि होइन। त्यहाँ काम गरेर लिनु र यहाँनिर काम गरेर उता दिनु भनेको त्यहाँभन्दा यहाँ नै जित्यौँ नि हामीले, किनभने यहाँ परिवारसँग बसेर काम गर्छौँ। म मात्रै होइन, मेरो श्रीमतीले पनि गर्न सक्छ यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ हो अहिलेको स्थितिमा बाध्यता छ बाहिर जाने होइन, ठिकै छ, राम्रो देशमा जानु उत्तमै हो, तर खाडी देश जानुभन्दा चाहिँ होइन यहीँ रहनु हो राम्रो हो।
र राम्रो कन्ट्रीमा आएर राम्रो पैसा कमाएर चाहिँ पछि होइन हाम्रो क्षेत्रमा यो जुन चाहिँ चिया मौरी होइन सिस्नु पातले सिस्नु अनि होइन अन्य व्यवसायहरू थुप्रै छ कि यति धेरै रुइराखेको छ होइन रुइराखेको छ कि अनि त्यसलाई चाहिँ हामीले समग्रमा संरक्षण गऱ्यौँ समर्थन गऱ्यौँ अनि त्यसलाई चाहिँ त्यसले व्यवस्थित बनायो भने चाहिँ हामी आनन्दित हुन्छौँ नि। जति नै गरे पनि नेपालमा चाहिँ केही गर्न सकिएन। जस्तै मैले एउटा कुनै व्यवसाय सुरु गरेँ, सुरु गर्दा गर्दै म चाहिँ ऋणमा डुबेर अथवा त्यो चाहिँ राम्रो नभएर चाहिँ त्यसलाई बेचेर त्यो व्यवसायदेखि घाटा खाएर फेरि विदेशै पलायन हुनुपर्ने समस्या, अनि राज्यले पनि करमाथि कर भारी कर बोकाएको कारणले गर्दाखेरि हामीले नेपालमा गरी खान सकेनौँ भन्ने खालको गुनासोहरू पनि छ। तपाईँलाई यस्तो समस्याहरू झेल्नु परेको छ तपाईँले? मलाई चाहिँ छैन। जस्तो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रयोग गर्न पनि जानु पऱ्यो नि। अब म व्यवसाय गर्छु भनेर लोन लिने अनि लोन लिएर वास्तविक उद्देश्यमा लगानी नगरिकन अन्यतिर लगानी गर्ने होइन। अनि अर्को एउटा कुरो चाहिँ के भन्दाखेरि बजारीकरणको धेरै महत्त्वपूर्ण कुरा छ होइन। त्यो बजारीकरण चाहिँ सुनिश्चित रूपमा पहिलो नम्बरमा हामीले हुनु पऱ्यो, त्यसलाई पहिला चाहिँ तयार हुनु पऱ्यो। अब नेपालमा समग्रमा त्यो बजारीकरण हुने वस्तु उत्पादन चाहिँ हामीले कुन वस्तु उत्पादन गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ पूर्व सचेत नै हुनुपर्छ। र अर्को कुरा, अब कसरी गर्ने आइडियाहरू तालिमहरू पनि त पहिला सिकेको हुनु पऱ्यो। हचुवाको भरमा एकैचोटि लगानी गऱ्यो भने त डुबिने नै हुन्छ होइन। त्यो भएको कारणले पनि त धेरै व्यक्तिहरू डुब्नु भएको छ। धेरै अहिले रुवाबासी छ अनि कतिजनाको होइन दैनिक हामी सुनिरहेछौँ कतिजनाले आत्महत्या गरिरहेका छन् धेरै होइन ब्याङ्कको लोन लिएर अनि धेरै समस्याहरू गुज्रिरहेको छ। त्यो चाहिँ किन भन्दाखेरि अलिकति होइन पूर्व तयारीहरू जस्तो बजार व्यवस्थापन भयो नि, बजारीकरणहरू भयो अनि त्यस पछाडि चाहिँ उत्पादन गर्ने श्रमजीवीहरू होइन काम गर्ने पनि त चाहियो। अनि ती सबै कुराहरू म्यानेज गरेर गयौँ भने चाहिँ हामी सफल हुन सक्छौँ। नेपाल यति धेरै धनी देश हो होइन, हाम्रो देशमा के छैन र हिमालमा होइन यार्सा गुम्बा छ, त्यति मात्र होइन त्यो बहुमूल्य अझै हामीले थाहा नहुने कति धेरै होइन। वास्तवमा हामीले यार्सा गुम्बालाई कौडीको भाउमा बेचिरहेका छौँ नचिनेर होइन। अनि त्यस्तै गरेर अब पाहाडतिर हेरौँ त अलैँची, अहिले हाम्रोमा अलैँची यति धेरै होइन उत्पादन हुन्छ। अलैँची अहिले मनको 60,000 छ होइन, 1500 रुपियाँ केजी। अनि अब पाहाडमा होइन यति राम्रो होइन खेतीहरू नगदी बालीहरू छ, तराईमा अन्नको भण्डार छ होइन। हामी त धनी मान्छे हो नि त हामी त। तर अब के भयो भन्दाखेरि वास्तवमा हाम्रो यो उत्पादन गर्ने हामीमा त्यो खालको होइन यान्त्रिक उपकरणहरूको कमी भयो। जस्तो योभन्दा अगाडि म पनि धेरै दुःख पाएँ चियामा, हातले पेल्नु पर्ने होइन, सुकाउँदा घामको बाध्यता, घामले सुकाउनु पर्ने होइन, यति धेरै चुनौती थियो। अहिले चाहिँ सबै मेसिनबाट हुन्छ होइन। अब साहस छ, अब मलाई के छ आँट छ। अबको वर्षहरूमा अब हामी एकदम सफल भएर जान्छौँ अब चाहिँ। र अब यी उपकरणहरूको लागि पनि राज्यबाट अनुदानहरू दिएर होइन, जस्तो अब अलैँची व्यवसायलाई त्यही किसिमको होइन, अब चिया व्यवसायलाई त्यही किसिमको, मौरी व्यवसायलाई त्यही किसिमको, माछा व्यवसायले त्यही किसिमको होइन, अन्यहरू छन् नि त थुप्रै होइन। अब जडीबुटी खेती होइन, हाम्रोमा यहाँनिर सतुवा खेतीहरू एकदमै राम्रो हुन्छ होइन, महँगो दाममा जान्छ। अनि ती सबै कुरालाई अलिकति प्राविधिक रूपमा र अन्य बजारिक रूपमा राज्यले यदि मिलाइदियो भने देश साँच्चै नै सम्पन्न पनि हुन्छ र खुसी पनि हुन्छ कि देश। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएको लागि, र तपाईँलाई अझै शुभकामना पनि दिन चाहन्छु। अझै मात्रामा अगाडि बढ्दै जानु होला। धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।